बिचारा भर्खर भर्खर उम्रिन लागेका छन् रवि लामिछाने। उहाँलाई चाहिँ कसरी नष्ट गर्ने भन्नेतिर नजानु होला कोही पनि। तपाईँ अहिले सबै मान्छे रवि लामिछानेलाई स्वतन्त्र राख्यो भनेर उनको खेदो खन्न चाहिँ किन लाग्नु भएको छ भन्छु। स्वतन्त्र हाम्रो हो भन्ने कहीँ कपिराइट देख्नु भएको छ? भोलि राम्रो काम गर्छ भनेपछि त उहाँहरूलाई त स्वयं हामीले नै भोट हाल्नु पर्यो नि। अब स्वतन्त्र भने त म पनि त स्वतन्त्र हो, तपाईँ पनि स्वतन्त्र हो, सबै स्वतन्त्र नै। कसलाई पो कसले तपाईँको घाँटीमा पासो लगाएर तपाईँको यसो डोर्याएर हिँडेको त छैन नि। आउनुभयो रवि दाईहरू, उहाँहरूलाई स्वागत छ। अझै राम्रो गरौँ, सहकार्य गरेरै अगाडि बढ्ने हो। कसैले भोलि कृषि पार्टी राख्ला अनि के कृषि पार्टी राख्ने बित्तिकै सबै किसानले उठेर ओहो हाम्रो किसानको पार्टी राख्यो भने विरोध गर्न पाइन्छ र? रवि लामिछाने राजनीतिकमा आउनु सुखद विषयवस्तु हो भन्छु म, यो दुःखद होइन। आज जसरी तपाईँहरूले हामीलाई क्वेसन सोध्नु भएको छ, यही क्वेसन के तपाईँहरूको हिम्मत छ प्रचण्डलाई सोध्ने? उहाँहरूलाई त मेरो आग्रह राजद्रोहको देशद्रोहको मुद्दा लगाएर जेल हाल्नुपर्छ। यसमा कसैलाई खतरा, कसैलाई अप्ठ्यारो, कसैलाई गाह्रो मान्नुपर्ने त म कतै विषयवस्तु देख्दिनँ। जसले राम्रो काम गर्दै जान्छ समाजमा उसैलाई जनताले अगाडि बढाउने कुरा हो। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। के छ, आराम हुनुहुन्छ? हजुर, आरामै छु। अब तपाईहरू राज संस्था मान्ने संवैधानिक राजतन्त्रको वकालत गर्ने पार्टी, एउटा वैकल्पिक राजनीतिक धार हो, यो वैकल्पिक राजनीतिक शक्ति हो भनेर जुन किसिमबाट तपाईँहरूले परिभाषित गर्न खोजिरहनु भएको थियो, अहिले त ठ्याक्कै अरू पार्टीहरू जन्मे। अब चर्चित पत्रकार, कार्यक्रम प्रस्तुता रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी दल दर्ता गर्दै हुनुहुन्छ। अब यो बिचमा तपाईँहरूलाई खतराको घन्टी बज्यो भनेर भन्छन् नि मान्छेहरू, राजनीतिक जानकारहरू। सर्वप्रथम त पत्रकार रवि लामिछानेज्यूलाई नयाँ पार्टी खोल्नु भएकोमा उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो यसबाट कुनै कसैलाई खतरा भन्ने कुरा नै, जसले राम्रो काम गर्दै जान्छ समाजमा उसैलाई जनताले अगाडि बढाउने कुरा हो। जसले राम्रो हिसाबले अगाडि बढ्छ उसले काम र जनताले उहाँलाई चुन्नुपर्छ। यो त वास्तवमा भन्ने हो भने युनिभर्सल ट्रुथकै विषयवस्तु हो। यसमा कसैलाई खतरा, कसैलाई अप्ठ्यारो, कसैलाई गाह्रो मान्नुपर्ने त म कतै विषयवस्तु देख्दिनँ। किनभने भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो काम गर्दै गयो, सही राम्रो गर्दै गएपछि प्रजातन्त्र पार्टी अगाडि बढ्ने हो। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अन्य कुनै पार्टीहरूले राम्रो काम गर्दै गयो भने उहाँहरू अगाडि बढ्ने हो। किनभने उहाँहरूले राम्रो काम गरिहाल्नुभयो भन्ने होइन, हामीले राम्रो काम कसरी गर्न सक्छौँ त्यतातिर हाम्रो ध्यान जाने कुरा हो। यहाँ कोही कसैको पनि कम्पिटिसन हुँदैन। किनभने काम चाहिँ कसरी राम्रो गर्ने, हामी सबै मिलेर कसरी अगाडि बढ्ने, अब हामीले त्यतातिर सोच्न चाहिँ आवश्यक छ। गएको साल तपाईँहरूले मक्सिरमा एकता महाधिवेशन गर्नुभयो। एकता महाधिवेशन पश्चात तपाईँ पार्टीमा प्रवेश नगर्दै तपाईँहरूको पार्टीमा एक किसिमको रौनक, एक किसिमको बहाव आयो। राष्ट्रिय प्रजातन्त्र पार्टी अब नयाँ तरङ्गसहित, एउटा नयाँ नेतृत्वसहित आउँदैछ भन्ने किसिमबाट जुन छाप छोडेको थियो नि जनतामाझ, पछिल्लो समय फेरि स्वतन्त्रतिर माहौल गयो। अब हुँदा हुँदा अब रवि लामिछानेतिर माहौल पसिरहँदा अब तपाईँहरू जुन चञ्चल मतदाताहरू छन् नि, जसले तटस्थ धारणा राख्छन्, त्यसको सेन्टिमेन्ट क्याच गर्न असफल हुने भयो राप्रपा भनेर भनिरहेका छन्। होइन, यसो राप्रपाको आफ्नै सिद्धान्त छन्, आफ्नै एजेन्डा छन्। होइन, अब आफ्नै काम गर्ने शैली छ, आफ्नै प्रवृत्ति छ। त्यो शैली, प्रवृत्ति र काम गर्ने एजेन्डामा कोहीले भोलि राम्रो काम गर्छ भनेपछि त उहाँहरूलाई त स्वयं हामीले नै भोट हाल्नु पर्यो नि। ओहो मेरो पार्टी हो, सबै मेरै सिद्धान्त हो, सबै राम्रो भन्ने विषयवस्तु रहँदैन। जसले सोसाइटीमा राम्रो काम गर्छ, जसले समाजमा राम्रो काम गर्छ उनीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने सिद्धान्त हो। हामी सबभर राम्रो काम गर्ने प्रयास गरिराखेका छौँ, प्रयास गर्छौँ र हिजो पनि गरेकै हो, अझ पनि गर्ने प्रयासमा छौँ र गरि पनि रहेका छौँ। अझै गर्न आवश्यक छ, गर्छौँ हामी। तर त्यसमा यसो होइन तपाईँ, किनभने यो कुनै तपाईँको जाहिर खाना त गएको होइन नि त। ओहो एक नम्बरमा उसको नाम निस्किहाल्यो, 2 नम्बरमा मेरो नाम, त्यो होइन। तर राजनीति त्यो होइन, दाँत फरक हुन्छ नि, बिल्कुलै त्यो होइन। र हामी त्यो कन्सेप्ट, त्यही भएर त हामी नयाँ किसिमले आयौँ त। चपाउने दाँत र देखाउने दाँत दुई प्रकारका हुन्छन् भनेर बाहिर भनेपछि यो चाहिँ गर्नु हुँदैन, देखाउने र चपाउने दाँत एउटै हुनुपर्छ भनेर हामी नयाँ ढङ्गले आएका छौँ। यही त फरक हो।
अब सबै त्यो पुरानै स्टाइलमा, सबै पद्धति पहिलाकै स्टाइलमा भएर यदि गइयो भने पछाडि त हामी नयाँ युवा पुस्ताहरूको महत्त्व के हो त? हो, नयाँ युवा पुस्ताहरूले बिल्कुलै नयाँ ढङ्गबाट, नयाँ विचारबाट र नयाँ तपाईँको सोचबाट र जसरी पनि राष्ट्रको सेवा र यो मुलुकको दीर्घकालीन समस्याको समाधान गर्ने योजनाका साथ गइयो भनेपछि बल्ल तपाईँले मुलुकले निकासमा हुने हो। तर आज कति मान्छेले समर्थन गर्छन्, अब कतिले मलाई समर्थन गरेनन्, त्यो विषयवस्तु गौण होइन। गौण विषयवस्तु के हो भने हामीले उठाएको एजेन्डाले, हामीले उठाएको मुद्दाले, हामीले बोकेका सिद्धान्तले, हामीले गरेका कामहरूले साँच्चै यो मुलुकमा हित गर्छ वा बेहित गर्छ, मुलुकलाई फाइदा गर्छ वा मुलुकलाई घाटा गर्छ, हामीले त्यतातिर ध्यान दिने हो। आज व्यक्ति तपाईँको ओहो यसो मास भयो भन्दैमा अब भोलि कसैले नहोला, हिजो कोही थिएन, आज हुन्छ, यो यदि हेर्ने हो भने त त्यतातिर चाहिँ कसैले ध्यान दिनु आवश्यक म देख्दिनँ। तपाईँ पनि त एउटा मासले बनाएको राप्रपाको नेता हो, हिजो भ्रष्टाचार विरोधी सामाजिक अभियान हुनुहुन्थ्यो। आज त हामी झन् अझ त्योभन्दा डबल काम गरिरहेका छौँ। ज्ञानेन्द्र शाही त्यत्रो विशाल नाम, देश विदेशमा ज्ञानेन्द्र शाही भनेपछि अब देशको प्रधानमन्त्री ज्ञानेन्द्र शाही बन्नुपर्छ भनेर कमेन्टहरू एक छत्र देखिन्थ्यो नि कुनै समय। तर तपाईँ राप्रपाभित्र प्रवेश गरेपछि ज्ञानेन्द्र शाही सङ्कुचित भए अथवा खुम्चिएर बस्नुपर्ने अवस्थामा पुगे। होइन, यसो त्यो तपाईँको सोच हो, तपाईँको सोचको लागि धन्यवाद छ। के भन्छन्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब तपाईँले त्यही सोच्नुहुन्छ, त्यही सोच मान्नुहोस्, तर त्यो वास्तविकता होइन। किनभने हामी हिजो सडकमा एक्लै थियौँ, हामी एक्लै आवाज उठाइरहेका थियौँ। आज हामी कार्यान्वयन गर्ने निकायमा जानुपर्छ भनेर हामी मात्र होइन। सुरुमा मैले पार्टीमा प्रवेश गर्दाखेरि केही स्वतन्त्र मान्छेहरूले, केही पत्रकारहरूले ओहो पार्टीमा गयो यो जान हुन्थेन भन्थे। तर वास्तवमा त राजनीतिक नै गरेर मुलुकको निकास गर्नुपर्दो त रहेछ त। हो, नेतृत्वले जहिले पनि के कुरा गर्नुपर्छ, स्वतन्त्र राजनीति अहिले त्यस्तो हुँदैन। व्यक्ति आफैमा स्वतन्त्र हो भन्ने हो भने पछाडि घर परिवार पनि हुन्छ कसरी स्वतन्त्र भयो। व्यक्तिले विचार नबोकेर स्वतन्त्र हुन्छ, त्यो त एउटा भन्ने बाहिर बहाना हो। हरेक व्यक्ति आफ्नो विचारका साथ हुन्छ, किनभने हरेक व्यक्तिको आफ्नो छोटछोटै विचार हुन्छ। छोटछोटै विचार बोक्ने बित्तिकै अब स्वतन्त्र भने त म पनि त स्वतन्त्र हो, तपाईँ पनि स्वतन्त्र हो, सबै स्वतन्त्र हो। कसलाई पो कसले तपाईँको घाँटीमा पासो लगाएर तपाईँको यसो डोर्याएर हिँडेको त छैन नि। हो, विचार बोकेको हो, यो विचार ठिक छ है भन्ने विषयवस्तु, यो विचार गलत छ है भन्ने विषयवस्तु भने के स्वतन्त्र भएको अहिलेको उम्मेदवार दाजुभाइ दिदीबहिनीहरूले पनि त कुनै विचार बोक्नुहुन्छ। यो व्यवस्था राम्रो हो भन्ने बित्तिकै त गणतन्त्रको विचार त बोकियो त। यो व्यवस्था ठिक हो भन्ने बित्तिकै त यो देश लुटतन्त्रको पक्षधर भइयो नि त। यो व्यवस्था सबै ठिक हो भने त 15 खर्ब रुपैयाँ तपाईँको परदेशमा गएको रकम र यो देशको भ्रष्टाचारमा त्यति नै भागीदारी भइएन र। अर्थात् योभन्दा अर्को चिज ल्याउनुपर्छ, यो भएन भनेर यदि कसैले त्यसको क्वेसनिङ गर्छ भने त्यो त अर्को नयाँ विचार हो नि। अनि नयाँ विचार कसरी स्वतन्त्र हुन्छ? र संसारमा व्यक्ति, हरेक व्यक्ति आफैमा स्वतन्त्र हो। तपाईँलाई लाग्छ यो तपाईँहरूले अवलम्बन गरेको विचार नयाँ विचार हो? हामीले अवलम्बन गरेको विचार बिल्कुलै नयाँ हो, किनभने हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा बढाएका छौँ। राष्ट्रपतिको ठाउँमा संविधानभित्र बस्ने राजाको कुरा गरेका छौँ। यो बिल्कुलै नयाँ हो। यसले गणतन्त्रको पनि पुरै परिभाषा गर्छ, प्रजातन्त्रको पनि पुरै परिभाषा गर्छ, लोकतन्त्रको पनि पुरै परिभाषा गर्छ। किनकि जनताले नै आफ्नो कार्यकारी प्रमुखलाई प्रत्यक्ष तपाईँको भोट हालेर जिताउने भनेको त्यो गणतन्त्र, लोकतन्त्र र प्रजातन्त्रको उन्नत, सबभन्दा उन्नत डेमोक्रेसी पद्धति हो। मुलुकमा दुई राजनीतिक धार, विशेष गरी एकातर्फ गणतन्त्रवादीहरू, अर्कोतर्फ तपाईँहरू राजतन्त्रवादीहरू। होइन, यो हुँदैन। गणतन्त्र चाहिँ वादी हुन सक्छन्, राजा चाहिँ राजतन्त्र मान्ने व्यक्तिहरू भनौँ न, तपाईँहरूकै भाषामा भन्नुपर्दा राजतन्त्र। तर एउटा ठुलो जमात राजतन्त्रको बर्खिलाफमा छ कि यही व्यवस्थाभित्र
एउटा वैकल्पिक राजनीतिक सुसंस्कार सहितको राजनीतिक शक्ति आउनुपर्छ जसले मात्रै मुलुकको परिवर्तन गर्न सक्छ भन्ने एउटा ठुलो जमात छ। ठिक छ, त्यसो भने म एक दुई उनीहरूलाई तपाईँहरूले किन कन्भिन्स गराउन सक्नु भएको छैन कि किन सकेको वास्तवमा ठिक भनेको त राजतन्त्र नै हो नि? हरेक मान्छेलाई, हरेक व्यक्तिलाई आफ्नो विचार राख्न पाउने अधिकार हुन्छ, आफ्नो विचार बोक्न पाउने अधिकार हुन्छ। कसैले पनि कसैको विचारलाई परिबन्ध र घेरामा पार्न पाइँदैन। कसैलाई राज संस्था ठिक लाग्छ, यसले राम्रो गर्छ भन्ने मान्छेहरू जोडिन्छन् र बढिरहन्छ। कसैलाई ठिक लाग्दैन भने उहाँहरूको स्वतन्त्र अधिकारको कुरा हो। तपाईँले राज संस्था बेठिक भन्नुभयो, तपाईँले नराम्रो मान्छे भन्नु त पाइएन नि त, त्यो उहाँहरूको स्वतन्त्र विचार हो। त्यो भोलि त्यसले पार्ने असरको भागेदारी त यता राज संस्था मान्ने मान्छेले पनि भोग्नुपर्छ, उता यही व्यवस्था ठिक हो भन्नेले भोग्नु परेको छ नि। आज ओहो के न हो यो परदेश ल्याउनु पर्यो, देशै कायापलट गर्छ भनेर हिजो तपाईँ हामी सबै लाग्यो हो नि। तर आज त्यसको दुर्भाग्य, त्यसको बेफाइदा त हामीले बोकेका छौँ नि। उदाहरणका लागि हिजो 2062 सालमा डलरको रेट कति थियो? 58 रुपियाँ थियो, 60 रुपियाँ थियो करिब करिब। $1 बराबर, $1 बराबर नेपाली 60 रुपियाँ थियो। आज 125 रुपियाँ छ। झन्डै यो 13 वर्षमा देशको अर्थतन्त्र 62% घट्यो। त्यसको असर त तपाईँले पनि पाउनुभयो, मैले पनि पाएँ, राजा नै ठिक छ भन्ने मान्छेले पनि पाए। यो राजा त सबैभन्दा कामै नलाग्ने हो भनेर सडकमा उफ्रिनेहरूले त झन् दुःख पाएका छन्। तर हो त्यो कारणले गर्दाखेरि आज देशको इज्जत जाँदाखेरि आज तपाईँको पनि शिर निहुरिएको छ, राजावादीको पनि शिर निहुरिएको छ, गणतन्त्रवादीको पनि त शिर निहुरिएको छ। आज हाम्रो देशको राष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमण जाँदा त्यहाँको एउटा पत्रिकामा एउटा फोटोसम्म छाप्दैनन्। तर हिजो राजा जाँदाखेरि त्यहाँको राष्ट्रपति र प्रधानमन्त्रीहरू एयरपोर्टमा लिन आउँथे। त्यसले त सिङ्गो नेपालीको शिरलाई ठाडो बनाएको थियो नि। आज सबै नेपालीको शिर झुकिएको छ। के आज गणतन्त्र मान्ने साथीहरूको शिर ठाडो भएको छ त? के राजावादीको शिर ठाडो भएको छ त? छैन। हो त्यस्तै विचार हरेक मान्छेले मान्न पाउँछ, हरेक मान्छेले नयाँ चिज ल्याउनुपर्छ। अहिले जसरी आम संसार जगतमा सञ्चार क्षेत्र छोडेर आउनुभयो रवि दाईहरू, उहाँहरूलाई स्वागत छ। अझै राम्रो गरौँ, सहकार्य गरेरै अगाडि बढ्ने हो। हिजो टाउका काटेर टाउकाको मूल्य तोक्नेहरू त एक हुन सक्छन् भने अब हामीहरू एक हुन नसक्ने के कारण छ? हामी त एउटै बाटोमा हिँडेको, एउटै पद्धतिमा हिँडेको, एउटै एजेन्डा बोकेर हिँडेको हिजो हो। त्यसका कारणले गर्दा त्यसमा केही आपत्ति मान्नुपर्ने, कुनै अप्ठ्यारो मान्नुपर्ने, कुनै कम्पिटिसन सम्झिनुपर्ने त्यसको कुनै पनि तुक छैन, कुनै पनि कारण छैन। तपाईहरु भन्नुहुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्नुहुन्छ। ठ्याक्कै रवि लामिछानेले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र कार्यकारी मुख्यमन्त्री भन्नुभएको छ। प्रत्यक्ष निर्वाचित एजेन्डा मिलेको छ यी दुईटा कुरामा। तर कहाँनिर गएर अड्क्यो भने तपाईहरु राजतन्त्र भन्नुहुन्छ, उहाँहरु यही व्यवस्था ठिक छ भन्नुहुन्छ। अब मैले अघि नै भनिसकेँ नि, हरेक मान्छेको आफ्नो विचार हुन्छ। विचार मान्न पाउने हरेक मान्छेको आफ्नो नैसर्गिक अधिकार हो। अब उहाँले देख्नुभएको होला यही विचारभित्र धेरै कुरा राम्रो गर्न सकिन्छ भनेपछि त्यो विचार पनि त ठिकै होला। हामीले देखेका छैनौँ यो विचारमा तपाईँको परदेश पाल्न सकिँदैन। परदेशले त 15 खर्ब रुपियाँ यो 5 वर्षमा लगाएको छ। 15 खर्ब रुपियाँमा केही पनि रिजल्ट आएन। 2074 सालमा हाम्रो वैदेशिक ऋण 8 खरब थियो, 74 सालको पहिलो चुनाव हुँदाखेरि प्रदेशको। अहिले 2069 करिब करिब अहिले 2000 तपाईँको अहिले आइपुग्दाखेरि झन्डै 5-6 वर्ष पछाडि आइपुग्दाखेरि 69 आइपुग्दाखेरि 79 आइपुग्दाखेरि कति भयो हाम्रो अहिले वैदेशिक ऋण? करिब करिब 18 खर्ब भयो अहिले 2079 साल आइपुग्दाखेरि। भनेपछि करिब करिब 10 खर्ब रुपियाँ त यो 5 वर्षमा बढ्यो वैदेशिक ऋण। त्यो पैसा भोलि हामीले कसरी ल्याउने हो? जनतालाई करमाथि कर बढाएको छ। आज पेट्रोलमा 65 रुपियाँ कर बढाएको छ। परदेशका कर्मचारी कसरी पाल्ने हो? पैसा कहाँबाट ल्याउने हो? त्यसको कसैले पैसा ल्याउने आइडिया देखाएको छ भने त्यो त राम्रो कुरा हो, तर त्यो आइडिया पनि दिनुपर्छ। हामीले नराम्रो देख्यौँ यसमा।
किनकि यत्रो खर्चिलो व्यवस्थाले मुलुकले आर्थिक रूपमा धान्न सक्दैन, मुलुक आर्थिक रूपमा धन जर्जर जान्छ भनेर हामीले सोच्यौँ। उहाँहरूले यो व्यवस्थामा यही प्रदेशै पाल्न सकिन्छ भनेपछि अब कुनै त्यो आर्थिक स्रोतको पनि त व्यवस्था देख्नु भएको होला। त्यही भए हुनाले संसारमा कुनै पनि सिद्धान्त खराब हुँदैनन्। तपाईँ कुनै समय त्यो सिद्धान्तसँग कार्यान्वयन गर्न सक्नु सबभन्दा ठुलो विषयवस्तु। तपाईँ कुनै समय स्वतन्त्र अभियन्ता हुनुहुन्थ्यो, आज पनि त स्वतन्त्र छु। के नितान्त अहिले त राप्रपाभित्र सम्मिलित हुनुहुन्छ, राप्रपाको प्रवक्ता हुनुहुन्छ। मैले एउटा कुरो हो, हरेक तपाईँ पत्रकार हो, तपाईँ स्वतन्त्र हो कि होइन? म श्रमजीवी स्वतन्त्र पत्रकार हो, म पनि एउटा स्वतन्त्र पार्टीको कार्यकर्ता। सकिएन? हरेक मान्छे आफैमा स्वतन्त्र हुन्छ। विचार बोक्दैमा कोही स्वतन्त्र हुने हरेक आज त तपाईँको राप्रपासँग ट्याग त तपाईँलाई लाग्छ नि? के छ, तपाईँलाई पत्रकारको ट्याग लाग्यो नि? ल भन्नुहोस् न, तपाईँ स्वतन्त्र हो कि होइन? हिजो स्वतन्त्र अभियन्ता नै हजुरलाई एक किसिमले म उदाहरण म हजुरलाई नै उदाहरण दिन्छु। हजुर आज पत्रकार हुनुहुन्छ, हजुर स्वतन्त्र हो कि पत्रकार हो? स्वतन्त्र श्रमजीवी पत्रकार हो, स्वतन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता। हरेक मान्छे आफैमा स्वतन्त्र हुन्छ, हरेक मान्छेको आफ्नो विचार। पार्टी पनि स्वतन्त्र हुनसक्छ? पार्टीको आफ्नो विचार हुन्छ। पार्टी भनेको एउटा सङ्गठन हो, व्यक्ति भनेको फरक विषयवस्तु हो। र अर्को कुरा, हरेक मान्छेको स्वतन्त्रसँग पार्टीलाई ट्याग लगाउन मिल्छ? त्यस्तो कोही फेरि संसारमा मैले भने त संसारमा कोही पनि कहीँ कतै स्वतन्त्र हुँदैन। हरेक मान्छेको आफ्नो विचार हुन्छ। स्वतन्त्र हुँ म यो पार्टीको मान्छे होइन भन्न पाइयो, म यो पार्टीको मान्छे हुँ भन्न पाइयो, होइन भन्न पाइयो, म यो दलको मान्छे होइन भन्न पाइयो, म पुरै स्वतन्त्र हुँ भन्न त कि त उहाँहरूले विचारै बोक्नु भएन। यही व्यवस्था ठिक हो भन्ने मान्छे कसरी स्वतन्त्र हुन सक्छन्? यो विचार व्यवस्था ठिक हो भन्ने मान्छे त कुनै व्यक्तिको मात्रै पोइन्ट अफ भ्यू जो कि कुनै दल दर्ता हो, दलको मान्छे हुन पाइएन कि उसको विचार होइन कि उसको एजेन्डा होइन कि तपाईँको हिजोसम्म तपाईँको एउटा व्यक्तिगत एजेन्डा थियो, व्यक्तिगत विचार थियो? थिएन, हाम्रो पनि सङ्गठित विचारै थियो। कहाँनिर तपाईँले व्यक्तिगत देख्नुभयो? हाम्रो पनि त सङ्गठित विचार थियो। के विचार थियो? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, वैदिक सनातन सहितको हिन्दू राष्ट्र, भ्रष्टाचार अन्त्य गर्नका लागि संवैधानिक निकायमा राजनीति नियुक्तिको अन्त्य भन्ने हाम्रो अभियानको विचारै थियो। तर संवैधानिक राजतन्त्र त थिएन। संवैधानिक राजतन्त्र राजाको विषयमा सोच्ने भनेर हामीले छोडेका थियौँ। आज सोच्यौँ, ठिक छ भन्यो, आइयो। अनि राजाको विषय मान्दैमा त्यो तपाईँको आएर स्वतन्त्र नहुने, गणतन्त्रको विषय मान्दैमा त्यो स्वतन्त्र नहुने, कसैले यो विचारै मानेको छैन भने उसले किन यो सिद्धान्त र यो परिधिभित्र बसेर तपाईँको राजनीति गरिरहेछ त? अब रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नामै, पार्टीको नामै स्वतन्त्र राखिदिनु भयो। ठिक छ, उहाँको तपाईँहरूले पनि हामी पनि स्वतन्त्र राप्रपा हुनु होइन होइन, त्यो यसो होइन क्या। मैले हजुरलाई स्वतन्त्र नाम आफैमा स्वतन्त्र रहेन भन्ने बडो यो तपाईँहरू बिहानैदेखि कमेन्टहरू आइरहेको छ क्या। सायद होइन न, यसो छ, तपाईँ अहिले सबै मान्छे रवि लामिछानेलाई स्वतन्त्र राख्यो भनेर उनको खेदो खन्न चाहिँ किन लाग्नु भएको छ भन्छु म। त्यो उहाँको अधिकार हो नि त। स्वतन्त्र भन्ने कुरा कसैले कसैलाई दाइजोमा दिएको चिज हो र? तर दल बिहिने राजनीति हुँदैन, उनीहरूको मनोभावनामाथि प्रहार गर्नु भएन नि। मैले एउटा कुरो भने, स्वतन्त्र भन्ने कसैको कपिराइट हो र कि ट्रेडमार्क हो? ट्रेडमार्क हो भने त त्यो आफैमा स्वतन्त्र होइन। भने स्वतन्त्र पार्टीको नाम रवि लामिछाने राख्दैमा कोहीले आपत्ति मान्नुपर्ने विषयवस्तु छ? म त कहीँ कतै विषयवस्तु देख्दिनँ। किन देख्दिनँ भने उहाँको त्यो अधिकारको कुरा हो। कसैले स्वतन्त्र राख्ला, कसैले भोलि फ्रिडम राख्ला, त्यसले अङ्ग्रेजीमा कन्भर्ट गरेर, कसैले भोलि अर्को राख्ला, तपाईँको हरित राख्ला, कसैले भोलि कृषि पार्टी राख्ला। अनि के कृषि पार्टी राख्ने बित्तिकै सबै किसानले उठेर ओहो हाम्रो किसानको पार्टी राख्यो भने विरोध गर्न पाइन्छ र? तर अहिले जुन त्यो नाम त्यो तपाईँको स्वतन्त्र राजनीति गर्ने व्यक्तिहरू जसले स्वतन्त्र उम्मेदवारको रूपमा एउटा कुरो भन्छु, उभ्याइरहेका पार्टी भइसक्यो, उनीहरूले म स्वतन्त्र उम्मेदवार हुँ भन्दै गर्दा त रवि लामिछानेको पार्टीको उम्मेदवार होइसक्यो भन्ने किसिमको प्रभाव गएन? त्यस्तो प्रश्न चिन्ह खडा भएन? रवि लामिछानेले के यो देश बेचिया छन् र? त्यो भयो त उनलाई सुनमा सुगन्ध हो भन्छु म त। देश बेचिया छन् र तपाईँको यही व्यवस्था ठिक हो भनेर
जानेहरू र यो देश बेच्दाखेरि चाहिँ चुप्प लाग्नेहरू चाहिँ कसरी स्वतन्त्र हुन सक्छ? होइन, उहाँसँग व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा पनि नामसितको सवाल जोडियो क्या। होइन, नाम भन्ने कुरा जे पनि राख्न पाइन्छ, त्यो मान्छेको नैसर्गिक अधिकार हो। तपाईँ पत्रकारलाई पनि भन्छु, अघिदेखि तपाईँ रवि लामिछाने भनेर पेले हुनुहुन्छ। रवि लामिछाने राजनीतिकमा आउनु सुखद विषयवस्तु भन्छु म, यो दुःखद होइन। तपाईँ खुसी हुनुहुन्छ? किन खुसी नहुने? केका लागि खुसी नहुने? हिजो साथमा काँधमा काँध हालेर हिँडेको मान्छे हामीहरू, खुसी नहुने भन्ने हुन्छ? कसैले कोहीले नयाँ र राम्रो काम गर्छु भन्यो भने बेखुसी हुनुपर्ने कुनै कारण छ? भोलि अहिलेकै दलबाट कोही मान्छे आएर राम्रो काम गर्छु भनेर आएपछि उनलाई त हामीले काँधमा काँध हाल्ने हो। अहिलेको युवा पुस्ता र पहिलाको युवा पुस्तामा यो त फरक हुनु पऱ्यो नि। पहिलाका युवा मान्छेहरू के भन्थे? आफ्नो पार्टीको केही काम राम्रो भयो नराम्रो भयो भने राम्रो, अर्का पार्टीले कुनै राम्रो काम गरे पनि त्यो नराम्रो भन्ने प्रवृत्तिको त अब अन्त्य गर्नुपर्छ। आफ्नो पार्टीभित्रका मान्छेले राम्रो काम गर्यो भने राम्रो भन्न पर्यो, आफ्नो पार्टीभित्रका मान्छेले नराम्रो काम गर्यो भने नराम्रो भन्न पर्यो। अन्य कुनै पार्टीका मान्छेले राम्रो काम गर्छन् भनेपछि त्यसको प्रशंसा गर्न पर्यो, उनीहरूलाई प्रोत्साहन गर्न पर्यो, त्यतातिर जानु पर्यो। अहिलेकै काङ्ग्रेस एमाले माओवादीबाट यदि कसैले राम्रो काम गर्छ भने त उहाँको प्रशंसा गर्नु पर्यो नि त, हामीले हौसला बढाउनु पर्यो। अब त्यही तपाईँको मेरो पार्टीले जे गरे पनि राम्रो हुने, अर्काको पार्टीले जति गरे पनि नराम्रो हुने, त्यो प्रवृत्ति त पुराना सोच भएका राजनीतिक दलको हो। त्यही भावनाले मेरो आग्रह छ, त्यो रवि लामिछाने भनेर तपाईँहरू स्वतन्त्र भनेर किन खोल्यो होला, किन गर्यो होला, किन पछाडि लाग्यो? होइन, हामीले त त्यो अधिकार आम जनमानसले गरेका सवालहरूलाई उठाउने न हो। कताको जनमानस? 2-3 जना तपाईँको आएर यही गणतन्त्र मानेर यही व्यवस्था ठिक हो भनेर अनि त्यसको पछाडि लागेर रवि लामिछानेका विरुद्धमा मुद्दा हाल्दैमा अनि तिनलाई आम जनमानस भन्नुहुन्छ तपाईँ? ल, आम जनमानस हो भने अहिलेको सदनमा कतिवटा सिट छ त तिनीहरूको? ल भन्नुहोस् न। धेरै सिट त अब तपाईँहरूको पनि छैन, एउटै मात्रै हो। एउटा त छ कमसेकम, हाम्रो एउटा त छ नि। उहाँहरूको कति छ त? हाम्रो एउटा त सिट छ नि। तपाईँ आम जनमानस भन्नुहुन्छ। रवि लामिछानेले स्वतन्त्र पार्टीको नामै नराख्ने भनेर पछाडि लागेका छन् बा, त्यो उहाँको अधिकार हो। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम राख्यो, कसैलाई केही आपत्ति छ? त्यो नाम राख्यो त हो। काम कस्तो गर्छ, काम गलत गर्छ कि काम सही गर्छ, त्यतातिर जाऊँ न। बरु हाम्रो नामै खोस्यो अरे, भोलि कसैले कृषि पार्टी नाम राखिदिएला अनि सबै नेपालभरिका किसानहरू आएर अनि यो त हाम्रो नाम हो फिर्ता देऊ भन्न पाइन्छ र? के राख्न पाइँदैन? के नेपालको नागरिक होइन? हरेक मान्छे नेपालको नागरिक हो, हरेक मान्छेको अधिकार छ। ल, त्यसो हो भने त्यो स्वतन्त्र भनेका साथीहरूको कहाँ दर्ता भएको छ त? त्यसो भने दर्ता भयो त त्यो त स्वतन्त्रै भएन नि त। स्वतन्त्र हाम्रो हो भन्ने कहीँ कपिराइट देख्नु भएको छ? कहीँ प्याटर्न राइट देख्नु भएको छ? दर्ता नगरेकोलाई नै स्वतन्त्र भन्ने थियो अहिलेसम्म। त्यसो भने विचार बोकेर ल, जो स्वतन्त्र हुनुहुन्छ उहाँलाई गएर इन्टरभ्यू गर्नुहोस्, तपाईँ यो व्यवस्था मान्नुहुन्छ कि यो व्यवस्थाभन्दा फरक मान्नुहुन्छ भनेर सोध्नुहोस्। यो व्यवस्था मान्छु भन्ने बित्तिकै गणतन्त्रको तिहार हो। अनि कसरी स्वतन्त्र भयो? अनि अर्को व्यवस्था रवि लामिछानेले पनि यही व्यवस्था मान्छु भनेर उहाँ त स्वतन्त्र होइन भनेर राख्नु भएको छ त। म स्वतन्त्र पार्टी पो खोल्या त भन्नुभएको छ त। अनि नाम चाहिँ स्वतन्त्र राख्ने किन? के भयो? के फरक पर्छ? भोलि कसैले कृषि पार्टी राख्ने बित्तिकै उसले कृषि पार्टी राख्न नपाउने भन्ने हुन्छ? हुन्छ ज्ञानेन्द्रजी, अहिले यो टपिकलाई त्यही भएर रवि लामिछानेको पछाडि पर्ने, पटक रवि लामिछानेकै खेदो खन्ने, यो रवि लामिछानेलाई नै तपाईँको घेराबन्दी गर्ने, यो ज्ञानेन्द्र शाहीलाई नै घेराबन्दी गर्ने जुन प्रवृत्ति समाजमा भयो, हामीले आजका दिनसम्म कसैको 1 रुपियाँ पैसा खाएको पनि छैन, कोही मान्छेको टाउको काटेको पनि छैन, कसैको आजसम्म एउटा बस जलाइदिएको पनि छैन, कसैलाई नेपाल बन्द गरेर यति पनि दुःख दिएको छैन, बरु सेवा नै गरेका हमला। एकछिन सम्झिनुहोस् त, हिजो कोभिड आउँदाखेरि मैले चामल बाँडेर म जेल परेँ, चामल गरिबलाई खुवाएका कारणले। सिडिओ साहबसित अनुमति लिनु भएन नि तपाईँले त्यति? त्यसो भनेपछि चामलको घर भात खान पनि सिडिओलाई अनुमति लिनुपर्ने। अब हात चुट्दाखेरि पनि ओहो डिआइजी साहब मैले हात चुटेँ भनेर फोन गर्नुपर्ने, यस्तो पनि व्यवस्था हुन्छ। गऱ्यौँ। तिनै रवि लामिछाने आज जो पत्रकार अरू जो मुद्दा हाल्दै हुनुहुन्छ, जो विरोध गर्दै हुनुहुन्छ, तिनै रवि लामिछानेले हिजो अस्पताल खोलिदिएर सयौँ दुखी र गरिब पीडितलाई कोभिडको बेला बचाएका हुन्। मै ज्ञानेन्द्र शाही, मलाई जो बेसरी गाली गर्छन्, हिजो कोभिडको बेला झन्डै 10 लाखभन्दा बढी मान्छेको ज्यान उद्धार गरेका छौँ हामीले। रेकर्ड छ आज त्यो पनि। कोभिडको बेला को हिँडेको थियो बाहिर?
आज जो अन्य पार्टी दलमा भोट हाल्दै हामीलाई गाली गर्छन् त्यो मजदुर वर्गका दाजुभाइहरू तिनै मान्छे भोलि हिजो अल्पत्र पर्दाखेरि कोभिडको बेला काँध हामीले नै हालेका थियौँ। के हामीले गल्ती गऱ्यौँ? के हामीले अपराध गऱ्यौँ? हामीले त अपराध गरेनौँ। भने अपराध गरेका छैनौँ त तपाईँहरू पछाडि लाग्नुको कारण के? आज जसरी तपाईँहरूले हामीलाई क्वेसन सोध्नु भएको छ, यही क्वेसन के तपाईँहरूको हिम्मत छ प्रचण्डलाई सोध्ने? के तपाईँहरूको हिम्मत छ शेरबहादुर देवाजीलाई सोध्ने? के तपाईँहरूको हिम्मत छ केपी शर्मा ओलीलाई सोध्ने? ल सोध्नुहोस्। ल केपी शर्मा ओली हिम्मतको कुरा नगर्नुहोस्, हामी प्रश्न गरिहाल्छौँ। भेट गर्नुहोस्। जसरी हामीलाई भेट्न तपाईँलाई सजिलो छ त्यसरी उहाँहरूलाई पनि भेट गर्नुहोस्। सोध्नुहोस् यति यति अरब पैसा कहाँ छ सोध्नुहोस्। पेट्रोलमा अर्थमन्त्रीज्यूलाई 65 रुपियाँ कर किन लगेको र आज जनतालाई सडकको बास किन गरेको सोध्नुहोस्। अर्थमन्त्री र गभर्नरज्यूलाई 44 खर्बको तपाईँको सेयर मार्केटको बजार आज 26 खर्ब रुपियाँमा झारेर 18 खर्ब रुपियाँ नेपाली जनताको पैसा किन लुटेको त्यहाँ हो सोध्ने। जसले केही गर्न लागेको छ उसैको तपाईँको बिउ काट्ने, उसैको टाउको काट्ने, उम्रिन लागेको बिरुवालाई त्यहीँ निमुट्ने किसिमको प्रवृत्तिले देश कसरी विकास हुन्छ? हुँदैन। ज्ञानेन्द्रजी, अब तपाईँ काठमाडौँबाट अबको सङ्घीय निर्वाचनमा उठ्ने एक किसिमको हल्ला थियो काठमाडौँ उपत्यकाभित्रबाट, र अब बिस्तारै काठमाडौँभित्र स्वतन्त्रहरूको पकड जम्दै जम्दै गएपछि, स्वतन्त्र उम्मेदवारहरू बलियो उपस्थित हुँदा थालेपछि अब ज्ञानेन्द्र साई कहाँबाट उठ्ने होला भन्ने प्रश्नहरू छन्। यसलाई अन्यथा नलिकन तर सकारात्मक तरिकाले किन मैले कहिले पो नकारात्मक तरिकाले गरेका छौँ? यही त हो। यहाँ हामी भुइँ मान्छेको समस्या यही हो। ठुला मान्छेले टेलिभिजनका अगाडि गाली गर्दाखेरि पनि सिद्धान्त बोल्यो, ओहो कति शालीन भन्ने, हामीले राम्रो कुरा गर्दाखेरि पनि नकारात्मक भयो भन्ने, यो प्रवृत्तिको कमी हो। यो प्रवृत्तिलाई सुधार्न अनुरोध छ। पहिलो, अब चुनावमा आज हिजो नेकपा एमालेकै साथीहरू टन्नै थिए, हिजो काङ्ग्रेसका साथीहरू थिए, आज स्वतन्त्रका साथीहरू छौँ भन्छन् मात्रै, देखा त छैन कहीँ पनि, होइन? विभिन्न ठाउँबाट 10वटै क्षेत्रबाट उम्मेदवारी घोषणा गरिसकेका छ त। 10वटामा उहाँले गर्नुभयो, म त भन्छु 15वटामा गर्नुहोस्। 10वटा मात्रै किन गरे? ललितपुर र काठमाडौँ 3वटा ललितपुरको निर्वाचन क्षेत्र पनि बाँकी छ, 2टा भक्तपुरको पनि बाँकी छ। 165मै गरे भयो नि, त्यो त अधिकार छ नि। अनि एकजना मान्छे लड्ने हो र? अस्तिको चुनावमा पनि कति थिए? स्वतन्त्र उम्मेदवारी दिएको झन्डै तपाईँको एमालेको बराबर तपाईँको जनप्रतिनिधि उठाएको थियो स्वतन्त्रमा। अनि फेरि स्वतन्त्रमा त तपाईँको जितेको जम्मा 2 जनाले हो। एकजना हर्क साम्पाङले जित्नुभयो, एकजना बालेन्द्रले। अरू त सबै पार्टीबाट बागी लडेका हुन्। स्वयं हाम्रो गोपी हमाल स्वतन्त्र होइनन्। तपाईँको विचारमा जाने हो भने उहाँले त चुनाव जित्नका लागि पार्टी नै परित्याग गर्नुभयो, रापरपाले पुरै सहयोग गर्यो उहाँलाई। भनेपछि मेरो भनाइ के हो भने कोही मान्छे आउँदैमा, कोही मान्छे जाँदैमा हामीले आफ्नो एजेन्डा बिर्सिनु हुँदैन, हाम्रो काम बिर्सिनु हुँदैन। काठमाडौँबाट पनि चुनाव लडिन्छ, जुम्लाबाट पनि लडिन्छ, जनताले जहाँबाट भन्छन् त्यहीँबाट चुनाव लड्ने, के फरक पर्छ? र अब जुन किसिमको चमक, जुन किसिमको ऊर्जा तपाईँ सडकमा जुन किसिमबाट सङ्घर्ष गर्नुहुन्थ्यो, यो व्यवस्थाले गरेका अनेकन भ्रष्टाचारहरू, कुरीतिहरू विरुद्ध चाहिँ जुन किसिमबाट स्टेबल रूपमा तपाईँ अगाडि बढ्नुहुन्थ्यो, अहिले किन त्यो चमक अनुहारमा हिजो चाहिँ ऊर्जा किन अस्थिर बन्दै गयो? हिजो चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो? चमक मेरो कति छ भनेर म कि त नाप्न पर्यो अगाडि लगेर, मेरो चमक चाहिँ कति छ भनेर तपाईँलाई देखाउनका लागि म चमक नाप्न सक्छु र मैले मेरो काम गर्ने। यो पार्टीमा आइसके पछाडि पनि देशभरिको आमसभा गरेका छु, त्यो चमक होइन। देशभरि करप्सनका विरुद्धमा खबरदारी गरेका छु, त्यति मात्र होइन। अहिले नै हिजो नै तपाईँ पनि त सँगै हुनुहुन्थ्यो सर्वोच्च अदालतमा। कसैले प्रधान न्यायाधीशका विरुद्धमा निवेदन हाल्यो आजसम्म? न्याय परिषद बाहेक ठुल्ठुला दलले हाल्न सके? हामीले त चमकका साथ, दमका साथ, हिम्मतका साथ गएर प्रधान न्यायाधीश मानौ न्यायाधीशलाई कारबाही र अनुसन्धान गरेर अहिले खोरा जागेर अनुसन्धान गरेर भनेर न्याय परिषदमा निवेदन दर्ता गरायो। त्यस्तै गरी त्यो अर्को वकिल साहबलाई अहिलेको अहिले लाइसेन्सै खारेज गरेर कारबाही गर भन्यो। अनि त्यसपछि त्यहाँभन्दा अगाडि पेट्रोलियम पदार्थका विरुद्धमा तपाईँले कारण माग्यौँ हामीले, आजसम्म कसैले कारण मागेको थियो? अनि त्यो चमक चाहिँ मैले के गर्नुपर्ने? आज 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 169 लिटर हुँदा पनि तपाईहरु त मौन नै देखिरहेका छन् जनताले। जनताले मौन होलान्, हामी त मौन छैनौँ नि। अनि तपाईँलाई चमक देखाउनका लागि के मैले थर्मोमिटरले अथवा मिटरले चमक नाप्नु पर्ने?
त्यो होइन। यो तपाईँले सोधेको क्वेसन डिमोलाइजर नै पाराको क्वेसन मन परेन तपाईँ। मलाई मन नपर्ने भन्ने कुरा होइन। अब चमक कसरी हुन्छ त? चमक देख्नलाई के गरौँ त? अब हजुरको चमक कति छ भनेर मैले यहाँबाट हेरेर हजुरको चमक निकाल्न सक्छु त मैले? मान्छेको चमक नाप्ने चाहिँ यन्त्र के छ त संसारमा? हो, तपाईँले काम गर्नुभयो कि भएन? सेयर मार्केटको अवस्था हेर्नु भएको छ, 3200बाट 1800मा झरिसक्यो। अब अहिले मुख्यतया विषयवस्तु चाहिँ धेरै मान्छेले के भने सेयर मार्केटमा लगानी गर्ने लगानीकर्ताहरू कुन राजनीतिक व्यक्तित्व, राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने कुन नेता बोलिदिन्छ भनेर मुख हेरेर होइन। अस्ति हामी सेयर मार्केटको विषयमा अस्ति अध्यक्षज्यू र म गयौँ पनि, र सेयर मार्केटलाई एक हिसाबमा बुझाइको कमी हो कि भन्ने पनि अहिले देखिएको छ। जसरी यो अर्थ मन्त्रालयमा र अर्थमन्त्रीहरू हुनुहुन्छ, उहाँहरू सेयर मार्केटमा जसरी अनभिज्ञ देखिनुभयो, त्यो उहाँको अज्ञानताको कमीले आज नेपाली जनताको 26 करिब तपाईँको 18 खर्ब रुपैयाँ गुमेको छ। देश प्रत्येक दिन वैदेशिक ऋणमा छ, डलरको मूल्य बढेर आकाश चुमेको छ। सेयर मार्केट भनेको सेयरमा लगानी कसले गर्छ? सेयरमा मध्यमवर्गीय परिवारभन्दा पनि अझ तल्लो स्तरका मान्छेले सेयरमा लगानी गर्ने। सेयरमा लगानी गरेपछि यो जुवाघर भन्दैछ, कसैले कोइलर कुखुरा हो भन्दैछ, कसैले लेस कुखुरा हो भनेको छ, अन्डै दिँदैन भनेको छ। त्यो अलिकति अध्ययनको कमी भयो कि भन्ने हो। सेयर मार्केट भनेको संसारभरिको कुनै पनि अर्थतन्त्रको सूचाङ्क नाप्ने एउटा मात्रै तपाईँको सङ्केत हो सेयर मार्केट। कुनै पनि देश विकसित छ, कति आर्थिक रूपमा उन्नति छ, कति आर्थिक रूपमा तपाईँको दुर्गतिमा छ भन्ने नाप्ने संयन्त्र हो सेयर मार्केट भने त्यो कसरी तपाईँको जुवाघर हुन सक्छ? अब छोटो भाषामा बुझाउँदाखेरि धेरै मैले देखेँ त्यो जुवाघर भन्नेहरू, कोइलर कुखुरा भन्नेहरू, लेस कुखुरा भन्नेहरूलाई यो भिडियो हेरेर 2-4वटा कुरा सिक्दिनु होला। यो कस्तो हुन्छ भने, मानौ मैले एउटा सेयर किने भने त्यो सेयर मैले घर ल्याएर भड्डुमा पकाएर खाने होइन, त्यहाँ पैसा लगानी गर्ने हो र त्यसको मात्र सेयर पाउने हो। त्यो सेयर मैले मानौ पहिला सेयर ल्याएको थिएँ मैले होटलको, अब त्यो पैसा गयो, म कहाँ त सेयरको सर्टिफिकेट मात्र बस्ने हो। त्यो पैसा गएर ब्याङ्कमा जान्छ, ब्याङ्कबाट त्यो पैसा घुम्छ, पुरै रेगुलेट भएर बेनिफिट हुन्छ। अब मलाई सेयर बेच्न मन लाग्यो त्यो होटलको, मैले बेचेँ, सरकारलाई कर पनि आयो। अनि अर्को मानौ हाइड्रोमा गयो, अब त्यो पैसा कहाँ गयो? हाइड्रोमा गयो। हाइड्रोमा गइसके पछाडि के भयो? त्यो पैसा पनि घुमेर सट्ट सर्कुलेट भएर त्यहाँ धेरै ठाउँ पुग्यो। फेरि हाइड्रोबाट बेचेर अर्को ठाउँ लगियो, त्यो पैसा फेरि त्यहाँ सरकारलाई ट्याक्स तिर्यो, फेरि अर्को ठाउँ गयो, त्यहाँ ट्याक्स तिर्यो। पुरा चक्रका साथ 100 रुपैयाँ लगानीले करिब 10,000 को काम गरिसकेका हुन्छ। त्यस्तोसँग तपाईँको पैसा के हुन्छ? रेगुलेट भइराखेको हुन्छ, पैसा घुमिरहेको हुन्छ। आज हेर्नुहोस् त, 100 रुपैयाँ तपाईँले होटलमा हाल्नुभयो भने त्यस रुपैयाँ गएर ब्याङ्कमा गयो, ब्याङ्कमा त त्यत्तिकै बस्दैन, कतै कृषिको क्षेत्रमा लगानी भयो, त्यहाँबाट उत्पादन भयो, त्यसपछि त्यो पैसा आयो अर्को ठाउँमा गयो, अर्कोलाई रोजगारी भयो। यस्तो किसिमको डाइनामिक इकोनोमीलाई आज ध्वंस पारेर देशका जनतालाई रुवाउने, जनता डुबाउने, आज 52 लाखभन्दा बढीको परिवारलाई सडकमा ल्याउने किसिमको जुन आर्थिक नीति र अर्थमन्त्रीले गर्नुभएको छ, उहाँहरूलाई त मेरो आग्रह राजद्रोहको, देशद्रोहको मुद्दा लगाएर जेल हाल्नुपर्छ। अर्थमन्त्रीलाई किन नहाल्ने? यसरी तपाईँको जनताको पैसा डुबाइदिन पाइन्छ? त्यो तपाईँले अधिकार भन्दै गरेका व्यक्तिहरूलाई जेल हाल्दै जाने हो त नेपालका सबै नेता जेल पर्ने होइन। अब गतिलो काम नगरे त भोलि मै पनि त जेल पर्न पर्यो। तपाईँले कसरी भन्नुहुन्छ? 18 खर्ब रुपियाँ गुमाएको छ सेयर मार्केटबाट। उहाँहरूको एउटा बोलीले, उहाँहरूको एउटा सानो निर्णयले के निर्णय गर्नुभयो? 4/12 को निर्णय गर्नुभयो। 4 र 12 4 र 12 को निर्णय भनेको 4 करोड र 12 करोड लिन पाउने। एउटा ब्याङ्कबाट लग्यो भने 4 करोडसम्म लिन पाइने, सबै ब्याङ्कबाट गरेर 12 करोड लिन पाइने। पहिला 100 करोडसम्म लिन पाइन्थ्यो, 200 करोडसम्म लिन पाइने छ संसारभरि। त्यो त चलायमान, अर्थतन्त्रलाई चलायमान गर्ने कुरा हो। त्यो रोक्ने भनेको त देशका जनताको भविष्य बर्बाद गरे होइन। के राजद्रोह भनेको मान्छे मारेर मात्र लाग्ने? मान्छेलाई मार्नु भनेको गोली मात्र हान्नु हो? उसको हात खुट्टा बाँधेर उसलाई जीविकोपार्जनबाट तपाईँको वञ्चित गर्नु भनेको पनि त मान्छे मार्नु बराबर हो। आज त्यो किसिमको व्यवस्था ल्याएको छ। कसैले जुवाघर भनेको छ। हिजो सदनमा हेरेको थिएँ, एकजना मान्छेले त कोइलर कुखुरा हो, यो बैलर कुखुरा हो भन्दै थिए। त्यस्तो पनि हुन्छ सेयर मार्केट? लेस कुखुरा हो।
जसले अन्डै पार्दैन भन्छन्। सेयर मार्केटको कुनै नलेजै छैन बा, अब कसरी सांसद बने हो? कमसेकम उहाँहरूले तपाईँ पनि त आज मात्रै बोलेको होइन हो नि। माइती घरमा सेयर त्यत्रो आन्दोलन थियो सेयर मार्केटको बारेमा हामी अस्ति हाम्रो लगानी डुब्यो, सरकारले हेरेन भनेर त्यत्रो आन्दोलन गर्दा पनि तपाईँ मौन हुनुहुन्थ्यो। किन गयौँ? अस्ति अन्त त बोल्नै यसो पर्ने भयो भनेर बोल्नु भएको न हो। होइन यसो तपाईँको मिडिया जहाँ गएको छैन त्यहाँ चाहिँ ज्ञानेन्द्र साईले मेरो मिडिया गएको थिएन, त्यो भएर ज्ञानेन्द्र साई पुगेन भन्नुहुन्छ भने त मेरो क्वेसन केही पनि छैन। तर तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अध्यक्ष राजेन्द्र लिङ्गदेल र म उहाँको आन्दोलनमा र अनसनमा गएर आएका छौँ। आज होइन, 4-5 दिन बितिसक्यो। तपाईँ कहाँ हुनुहुन्थ्यो? बरु तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो भनेर मैले सोध्ने बेला हो। त्यो आन्दोलनको खै त तपाईँहरूले फोटो ल्याएको? तपाईँहरूको बाटो पर्यो होला त्यो आन्दोलन। बाटो होइन नि, हामी त त्यो आन्दोलनमै गयो। अब तपाईँले त बाटो पर्यो होला, घरको चिपेको होला, यस्तो किसिमको पनि क्वेसन हुन्छ र? अब त्यस्तो त गर्न मिलेन। त्यस्तो किसिमको क्वेसन चाहिँ भएन। बाटो पर्यो होला त्यस्तो नि हुन्छ? बाटो कसरी पर्छ? बाटो परेर पनि कुनै आन्दोलनको सवाल भयो भने बाटो पर्यो त्यो भएर भयो भन्ने, त्यसमा त तपाईँको पनि त बाटो पर्नुपर्ने। खै त तपाईँले खिचेर ल्याएको? सेयर मार्केटका ती आन्दोलनकारीहरूको हाल्नुहोस् न तपाईँहरूले। किनभने त्यो भएको कारणले गर्दाखेरि यसलाई सेयर मार्केट चाहिँ अहिले संसार सेयर मार्केट डुब्नु भनेको देशको अर्थतन्त्र डुब्नु, अर्थतन्त्र डुब्नु भनेको नेपाली जनताको जीवन बिग्रिनु हो। यो नगरिदिनका लागि अपिल गर्दछु। अब त्यही भावनालाई अर्को बिचारा भर्खर उम्रिन लागेका छन् रवि लामिछाने, उहाँलाई चाहिँ कसरी नष्ट गर्ने भन्नेतिर नजानु होला। कोही पनि काम गर्न दिनुहोस्। यत्रो देश लुटे यी नेताहरूले चाहिँ सहेर बस्यौँ। अब अगाडि बढाउनु पर्छ। नयाँ काम गर्दैछन् त अगाडि बढाउनु न त। के जान्छ? दिल खोलेर छाती खोलेर अगाडि बढाउनुहोस्। र अब छुट्दै तपाईँलाई म अन्तिम प्रश्न गर्छु। तपाईँ कहाँबाट उठ्नुहुन्छ अब सङ्घीय निर्वाचन? म तपाईँकै गाउँबाट उठ्छु। तपाईँ भोट दिनुहुन्न? त्यो त मैले सोच्दै छ। अब त्यो हो, भोट दिने बेलासम्म सोच्छु। हो, सोच्नुहोस्। म तपाईँकै गाउँबाट, म नेपालको नागरिक हो। मैले जहाँबाट नि लड्न पाउने अधिकार छ। यो त स्थानीय तहको चुनाव जस्तो हुँदैन जहाँ तपाईँको घर हो त्यहीँबाट लड्नु। तर तपाईँको जन्मस्थल जुम्लाबाट उठ्ने सम्भावना पनि छ भनेर पनि मान्छेहरू भन्छन्। अब जननी जन्मभूमि त बिर्सिन सकिँदैन। जननी र जन्मभूमि संसारको स्वर्गदापी भन्छन् के अरे मान्छेले। जन्मभूमि र आमा एउटै हो, होइन? त्यहाँबाट जननी जन्मभूमि स्वर्गदापी गरिए हो। अब के हेर्ने, मलाई संस्कृत सबै आउँदैन, होइन? सिधा कुरा, जे चिज आउँदैन त्यो त आउँदैन भन्न नि पर्यो। त्यो भए हुनाले जसरी तपाईँहरूको त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले के भन्नुहुन्छ मैले त्यहीँबाट लड्ने हो चुनाव। भोलि यहाँ जुम्लाको दाजुभाइ दिदीबहिनी, मेरो गाउँको मेरा सबै दिदीबहिनीहरूले, रापरपाको मात्र होइन, माओवादीका साथीहरूले, काङ्ग्रेसका साथीहरूले, एमालेका साथीहरूले, अन्य कुनै नेकपा समाजवादीका साथीहरूले ल ज्ञानेन्द्रजी जुम्लाबाट चुनाव लड्नु पऱ्यो, हामी सबै लडौँ भने मैले त जित्ने होइन नि त, जनताले जिताउने हो। मैले एउटा भोट हालेर त केही हुँदैन। उहाँले त्यहाँबाट भन्नु भने म त्यतैबाट लड्ने हो। होइन ज्ञानेन्द्रजी यो वर्ष जुम्लामा हामी नै जित्छौँ, तिमी त्यही काठमाडौँबाटै लड भन्नुहुन्छ भने यहाँ काठमाडौँका जनताले र ठिकै छ ज्ञानेन्द्रजी आउनुहोस्, हामी यहाँबाट जिताउँछौँ, आउनुहोस्, हामी भोट हाल्छौँ। मैले त लड्ने होइन नि त, चुनाव त जनताले लड्ने हो। हामी त एउटा उम्मेदवार हौँ भनेर देखिदिने मात्रै हो, प्रतिनिधि पात्रमा बास हो। त्यो भावनाले जताबाट जनताले भन्छ त्यतैबाट सम्भवतः अहिलेसम्म काठमाडौँ क्षेत्र नम्बर 2 वा जुम्ला यसको तयारी भइराखेको छ, तयारी गरिराख्नु भएको छ। त्यो हिसाबले जाने हो। अब अहिले त 2 ठाउँबाट उठ्न मिल्दैन क्या? वा भनिरहेको छु त, र भने त छैन नि। वा र रमा त फरक छुट्याउनु हजुरहरूले। त्यो भावना दुवै ठाउँबाट माग्छ तपाईँलाई व्यापक रूपमा। ए माग छ भन्दा पनि चुनाव लड्न त तपाईँकै गाउँ चापाकोटको टिमै आएको छ त्यहाँ ज्ञानेन्द्रजी, स्याङ्जाको चापाकोटबाट चुनाव लडिदिनु पऱ्यो भनेर। के गर्नुहुन्छ हजुरले? भोट हाल्ने कि नहाल्ने आज सोध्दैछु म। मैले राम्रो काम गरेको छु भने तपाईँले भोट हाल्न पऱ्यो। अब मैले नराम्रो काम गरेको छु भने तपाईँले भोट हाल्न भएन। सिधा प्रश्न, सिधा जवाब। त रोज्नै पऱ्यो भने जुम्ला र काठमाडौँ 2मा कुन रोज्नुहुन्छ त? अब यसको छलफल अप्रत्यक्ष रूपमा यसो बाहिर बताउन नहुने कुरा मनले आकलन गरेको। अनि यसो जननी जन्मभूमि जुम्ला हो, काठमाडौँ कर्मभूमि हो। अब जताबाट जनताहरूले तपाईँको ज्यादा फोकस गर्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले त्यतैबाट लड्ने हो। चुनाव त मैले लड्ने होइन। दिल जुम्लातिर गयो। मैले आज होइन यसो भन्नु, मैले चुनाव लड्ने होइन, म त प्रतिनिधि पात्र मात्रै हो। जनताले भोट हाल्ने हो, दाजुभाइले भोट हाल्ने हो, दिदीबहिनीहरूले भोट हाल्ने हो। मेरो एक भोटले त के हुन्छ? प्रतिनिधि पात्र कहाँबाट बन्ने भन्ने सवालमा के? त्यो त उहाँहरूले जहाँबाट भन्नुहुन्छ त्यहीँबाट लड्ने हो। हुन्छ, समय दिनुभयो। समय र संवादको लागि धन्यवाद। धन्यवाद।